300 डलर भन्दा बढीको मोबाइल आयातमा लागेको सरकारी प्रतिबन्ध हट्यो। नेपाल सरकारले महँगो वस्तुहरूको आयातमा लगाएको कर हटाउने भएको छ। वैशाख 13 बाट लगाएको इम्पोर्ट ब्यान 7 महिनापछि पुष 1 बाट फुकुवा हुने भएको छ। विदेशी मुद्रा सचाइ बचाउने प्रयासमा लगाएको प्रतिबन्ध भए पनि यसले सरकारको राजस्वमा ठुलो असर पारेको समाचार बाहिरिएको छ। यो प्रतिबन्धका बुदा अनुसार महँगा मोबाइल, गाडी, मोटरसाइकल तथा मदिराजन्य पदार्थहरू नेपालमा भित्राउन पाइने थिएन। यसकारणले नेपालमा iPhone 14 सिरिज, स्यामसुङको फोल्ड र फ्लिप जस्ता फोनहरू लन्च हुन पाएको थिएन। तर पौष 1 बाट खुल्ने भएपछि नेपालमा धेरै फोन्स र गाडी भित्रिन सक्ने सङ्केत देखिएको छ। रियलमीले इन्डियामा भर्खरै लन्च गरेको रियलमी 10 प्रो प्लस भन्ने स्मार्टफोन नेपालमा लन्च हुने पक्का नै गरिसकेको छ। त्यस्तै तपाईँले अब नेपाली बजारमा नयाँ आइफोन, स्यामसुङको फोल्ड र फ्लिप जस्ता अरू महँगो फोनहरू पनि छिट्टै पाउनुहुनेछ। कुन फोन लिने सोचमा हुनुहुन्छ त कमेन्टमा भन्न नबिर्सिनुहोला। र प्रविधिसँग सम्बन्धित यस्तै यस्तै जानकारीका लागि टेकपन्थीलाई फलो सब्सक्राइब गर्न नबिर्सिनुहोला।